महिमा क्या कहना। आज हाम्रो कार्की परिवार भारत भूमि को पुण्य पवित्र क्षेत्र बंगाल राज्य को यो अलिपुरद्वार जिला अंतर्गत हाम्रो भूटान सीमांकन क्षेत्र जयगाउँ हिमाली टोल यस पुण्य पवित्र गाउँमा बसोबास गर्नुहुने हाम्रा कार्की परिवार घृतकौशिकी गोत्रीय सुतार कार्की परिवारको विशेष सबैभन्दा ठुलो संस्कार क्षत्रिय कुलको सबैभन्दा ठुलो संस्कार जो संस्कार भगवान श्री रामले गर्नुभएको थियो, 6वटा सूत्रमा बाँधिने कर्म गर्नुभएको थियो र भगवान श्री कृष्णले गर्नुभएको थियो, जो 88,000 ऋषिमुनिहरूले गर्नुभएको जो आर्य व्रत जो कर्म हो, आर्यहरूको कर्म हो, यो कर्म आज हाम्रा कार्की परिवारमा हाम्रा टेक बहादुर ज्यू को परिवारमा उहाँकी पत्नी कमला देवी एवं उहाँका छोरा सूर्य बहादुर एवं सपत्नी उहाँकी पत्नी सूर्य बहादुर की पत्नी ज्योति कला छेत्री ज्यू एवं वहाँ का टेक बहादुर जी का जो संपूर्ण छोरा छोरी एवं सरस्वती कविता एवं संपूर्ण परिवारहरू भएर कार्की परिवारमा जन्म लिएको सानो नानीको बटुकको कुलभूषणको आज व्रतबन्ध संस्कार गर्ने क्रममा हिजो हामीले कसार बटार्ने वेद पाठ गर्यौं। सबैभन्दा ठुलो कुरो हो क्षत्रियहरूले व्रतबन्ध संस्कार गर्दाखेरि कुनै पनि संस्कार गर्दाखेरि वेद पाठ गराउने परम्परा रहि आएको छ, शास्त्रमा त्यस्तो भनिएको छ। तसर्थ क्षत्रिय कुलले कुनै पनि यज्ञ गर्दाखेरि वेद पाठ गराउनु पर्ने र हिजोदेखि हामीले वेद पाठ गरेर आज वेद समापन हुँदैछ। शुक्ल यजुर्वेद वेद पाठ गरेर र वैदिक रीतिरिवाजका साथमा हिजो हामीले पारम्परिक र वैदिक रीतिरिवाजका साथमा हामीले नान्दिमुख श्राद्ध गर्यौं, मातृका पूजन गर्यौं, वसुधारा गर्यौं। त्यसपछि हामीले नान्दिमुख श्राद्ध गरिसकेपछि वेद पाठहरू हामीले गरेर कसार बटार्ने कर्महरू हिजो हाम्रो परम्परागत लड्डु भनिन्छ नि। आज व्रतबन्ध संस्कार साह्रै राम्रो प्रकारको समय मा शुभ मुहूर्तमा शुभ बेलामा शुभ घडीमा शुभ बेलामा दीक्षा र क्षत्रिय कुलको सबैभन्दा ठुलो कर्म जनेऊ कर्म। जनेऊ 6वटा सूत्र लगाउने, सर्वप्रथम 3वटा सूत्र लगाएर व्रतबन्ध संस्कार गरिन्छ। त्यसपछि फेरि अन्तिममा 3वटा सूत्र लगाइन्छ, 6वटा सूत्र लगाएर हामीले व्रतबन्ध संस्कार आजको कर्म गर्दछौं र मानिस संस्कारबाट कुनै पनि भाडालाई कालो भएको छ भने माज्नु पर्दछ। त्यस्तै प्रकारले यो चाहिँ जनेऊ संस्कार हो, उपनयन संस्कार हो, एक प्रकारको आँखा हो र यो संस्कार गरेपछि मानिसको ब्रेनको शक्ति बढ्दछ भन्दछ शास्त्रले। मस्तिष्क पावर बढ्दछ, क्याचिङ पावर बढ्दछ, मेमोरी पावर बढ्दछ र छोराहरूका निमित्त साह्रै ठुलो कर्म र छोरीहरूका लागि गुन्यु चोली कर्म साह्रै ठुलो कर्म भनिन्छ हाम्रो परम्परामा। तसर्थ आज अग्निलाई साक्षी राखेर हामीले 8वटा कलशहरू साक्षी राखेर बृहस्पति, गायत्री, वशिष्ठ आदि गरेका सम्पूर्ण देवी देवताहरूलाई भकाएर बोलाएर आह्वान गरेर र अग्नि भगवानलाई आह्वान गरेर सूर्य भगवानलाई साक्षी राखेर कुल देवताहरू पितृ देवताहरूलाई साक्षी राखेर आज हामी कार्की परिवारमा शुभज्योत हाम्रो बटुकको आज व्रतबन्ध संस्कार गर्न गइरहेका छौं। व्रतबन्ध संस्कार राम्रो प्रकारको संस्कार आज हाम्रो 2 बजी सम्ममा करिबन भिक्षाको कार्यक्रम हामीले राखेका छौं र त्यो भन्दा अगाडि पनि हाम्रो हुन सक्ने छ। 2 बजीदेखि पछाडी प्रसादीहरूको वितरण पनि हामीले राख्ने छौं र सम्पूर्ण छरछिमेकी सम्पूर्ण कार्की परिवारहरू भएर सम्पूर्ण छरछिमेकी नाता गोता मामा माइजू हजुरआमा एवं सम्पूर्ण कार्की परिवारहरू भएर यो यज्ञ हामी सम्पन्न गर्दै छौं आजको समयमा र हजुरहरूले आउनु होला, सबैले भिक्षा दिनु होला, नानीलाई शुभ आशीर्वाद दिनु होला। यसैका साथमा आजको हामी कार्यक्रम प्रारम्भतर्फ लागिरहेका छौं। जय श्री राधे। आज बोलिए गायत्री माता की, गायत्री माता की, ब्रह्मा भगवान की, यज्ञनारायण भगवान की, आज की आनंद की। जय श्री राधे।
प्यार की यही एक धुन हर सुबह शाम बजती रहे। नारायणाय नमो नमः कर्म साक्षी नारायणाय नमो नमः उठेर आसन लगाएर दक्षिणपट्टि यतापट्टि राखिदिनु। तुलसीको मोठमा राख्दा हुन्छ। यहाँ दक्षिणपट्टि राखिदिनु पर्छ। लाया है बहार अपनों का प्यार क्या कहना। मिले हम छलक उठा खुशी का खुमार क्या कहना। खिले खिले चेहरों से गुले गुलजार क्या कहना। खिले खिले चेहरों से आज घर है मेरा गुले गुलजार क्या कहना। ड्राइंग तिमीहरूले मेहन्दी लगाएको एवानुशास्त्रेण सतेन च सप्तमृता 7 जग्गाको माटो सिमेन्ट लगाइदिनु छ। सोना पृथ्वीनो भवान धरा निवेशने जसाना समसप्रदाः पञ्चफल्लवै आपर्को पत्ताहरू लगाइदिनु। असतैवो निगतरम परढेवो वसतिकृतः गोदीप वसुधरा ऋग्वेद अध्याय जतिपद समेत यतपण सामवेद पैतर्वण अंगै सहित सर्वै कलथमुसु समासृताः देवदानव संवादे आत्मपुण्येर नमस्कार गर्नुछ, प्रार्थना गर्नुछ। देवदानव संवादे मध्यमाने महोदधो उत्पन्नो सिद्धता कुम्भा विस्तृत विष्णु स्वयं तत्त्व स्थिरतीर्थानि देवा सर्वे तैहि मेरी लगी शाम संग प्रीति ये दुनिया क्या जाने। मेरी लगी शाम संग प्रीति ये दुनिया क्या जाने। क्या जाने कोई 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 क्या जाने। मुझे मिल गया मुझे मिल गया मुझे मिल गया मन का मीत ये दुनिया क्या जाने। मुझे मिल गया मन का मीत ये दुनिया क्या जाने। मेरी लगी शाम संग प्रीति ये दुनिया क्या जाने।
ये दुनिया क्या जाने। मैंने छोड़ी जग की रीति दुनिया क्या जाने। मेरी लगी शाम संग प्रीति दुनिया क्या जाने। मेरी लगी शाम संग प्रीति दुनिया क्या जाने। मैं तो गाऊं खुशी के गीत ये दुनिया क्या जाने। मेरी लगी शाम संग प्रीत ये दुनिया क्या जाने। क्या जाने कोई क्या जाने। क्या जाने कोई क्या जाने। क्या जाने भाई क्या जाने। क्या जाने कोई क्या जाने। मेरी लगी शाम संग प्रीत दुनिया क्या जाने। मेरी लगी शाम संग प्रीत ये दुनिया क्या जाने। मेरी लगी शाम संग प्रीत ये दुनिया क्या जाने।
लगाया, मस्तक पर बलिया गिर चंदन केसर तिलक लगाया, मोर मुकुट कानों में कुंडल इत्र खूब बरसाया, मोर मुकुट कानों में कुंडल इत्र खूब बरसाया। आउँछु म हेल्प गर्छु, मेरोमा एउटा चक्लेट छ भने पनि आधी काटेर दिन्छु भन्ने प्रकारको भावना गर्ने, आफूले दिएर मात्रै खाने, कुमार आदधानी है। र गृहस्थ जीवनमा के छ भने घरमा हप्तामा एक दिन पनि अतिथिलाई भइएन भने अनि भन्छन् आदधानी मन, म नियमलाई पालन गर्नेछु, सबै नियमलाई धर्ममा रहेर नियमलाई पालन गर्नेछु, आमाको आज्ञा मान्नेछु, दिदीहरूको आज्ञा मान्नेछु, गुरुहरूको आज्ञा मान्नेछु, शिक्षकको, टिचरको, मेडमको, सरको सबैको आज्ञा मानेर म धेरै पढ्नेछु। पिता अपोसान ए हुन्छ पूर्व संकल्प सिद्धिरस्तु। अस्माकं घृतकोशगोत्रोत्पन्न टेकबहादुर सपत्नी कमलानाम दिव्याय सुपुत्र सूर्यबहादुर सपत्नी ज्योतिनाम दिव्यायाः समस्त सपरिवार युतस्य अस्माकं गृहे अस्माकं पौत्रस्य अधिकारार्थं गायत्री मंत्र ब्राह्मण द्वारा वत्सगोत्र गोत्रोत्पन्नः किं नाम ब्राह्मणः ठाकुर प्रसाद ब्राह्मण द्वारा मुख द्वारा अस्माकं पुत्रस्य कर्णयो मध्ये दीक्षांत कलियुग यो चारवटा युगहरू छन् र गायत्री मन्त्रमा हाम्रो गायत्री मन्त्र भनेको यति शक्तिशाली छ, जान्ने हो भने गायत्री मन्त्रलाई जान्ने हो भने बुझ्ने हो भनेदेखि सर्वप्रथम अध्यात्म ज्ञान है, अध्यात्म ज्ञान। बोले आनंद कंद भगवान की। गायत्री मन्त्रमा 24 वटा अक्षरहरू छन् र 24 तत्व, 5 वटा ज्ञानेन्द्रिय, 5 वटा कर्मेन्द्रिय अनि पंच प्राण अनि पृथ्वी जल तेज वायु आकाश मन बुद्धि चित्त अहंकार चारवटा हुँदाखेरि 24 तत्व भएको यो गायत्री मन्त्रद्वारा आज हाम्रो क्षत्रिय कुलमा हामीले व्रतबन्ध संस्कार गर्दैछौँ। सबैजना तयारी? आज गुरुवार का दिन बृहस्पतिवार का दिन शुभ नक्षत्रमा शुभ मुहूर्तमा शुभ बेलामा अहिले 1 बज्न लागेको समयमा हाम्रो कार्की परिवारमा जन्मिएका गणेश बहादुर अथवा शुभज्योतको जनेऊ संस्कार गरिसकेपछि ब्राह्मणद्वारा मंत्र द्वारा ब्राह्मण द्वारा हाम्रा गुरुजी ठाकुर प्रसाद वत्स गोत्रीय ब्राह्मण द्वारा गायत्री मंत्र दीक्षादान सबैभन्दा संसारमा सबैभन्दा ठुलो कर्म, सबैभन्दा ठुलो दीक्षादान आज हामी गर्न गइरहेका छौं। सबै हामीहरू तयारी छौं र बाजा बजाउनेहरू पनि तयारी, ताली बजाउनेहरू पनि तयारी हुनुहुन्छ? तयारी हो? मंत्र जप्ने तयारी र ओमको उच्चारण गरेर सबैजनाले स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः। शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरे। बोले गायत्री माता की, बोले गायत्री माता की, बोले गायत्री माता की। अतिथिहरू आएपछि हामीहरू अब यताको हाम्रो हवनको कर्म गर्दै गर्छौं। हजुरहरू उतापट्टि नाच्दै गर्दा हुन्छ, केही फरक पर्दैन।
पुर्याउने व्यवस्था हाम्रो घरका बहिनीहरूले गरिरहनु भएको छ भनेदेखि सबैजना पर गएर तुलसीहरूले गरी मिलाएर यसो गोलो बनाउनु भिक्षा दिँदाखेरि हाम्रो बटुक जब वरिपरि घुमिन्छ गाईले सबैले मिलेर दिने भजन सुनाऊं बोल सावरे बोल तुझे मैं कौन सा भजन सुनाऊं हाँ ऐसा कोई राग बता दे तू नाचे मैं गाऊं ऐसा कोई राग बता दे तू नाचे मैं गाऊं नचाता रहूं मैं हर बार सांवरे नचाता रहूं मैं हर बार सांवरे तेरा किसने किया श्रृंगार सांवरे तेरा किसने किया श्रृंगार सांवरे आगन्तुक महानुभाव जहाँबाट पनि आउनुभएको छ हजुरहरूलाई भिक्षा दिने शुभ मुहुर्तमा हजुरहरू बाहिर बस्ने भक्तको जनेहरू बाहिरै भित्र बस्ने भित्रै तर अलिकति जग्गा राखिदिनु होला बटुक घुम्ने जग्गा राखिदिने पकड़ लो नहीं तो डूब जाएंगे हमारा कुछ ना बिगड़ेगा हमारा कुछ न बिगड़ेगा तुम्हारी लाज जाएगी पकड़ हाथ अब हामीले लक्ष्मी मातालाई स्मरण गर्दै भिक्षादान भनेको गायत्री लक्ष्मी र सरस्वतीको समागम गायत्री भनेको गायत्री माता विद्या रूपिणी सरस्वती बुद्धि रूपिणी र चावलको दान लक्ष्मी रूपिणी हामीले विशेष अब मामाहरूलाई टीका लगाइदिने यता हजुरबाले नानीको हजुरबाले टीका लगाइदिनुहुन्छ टीको लगाइदिनुहुन्छ मामालाई टीको लगाइसकेपछि मामाले खुम्से बोक्नुहुन्छ र आफ्ना घर गाउँका सम्पूर्ण छरछिमेकका साथमा आमा बाबा हजुरबाले जनै र सुपारी फल दिनुहुनेछ सर्वप्रथम ज़माने की तरफ भवती देहि भिक्षां भवती देहि यो मन्त्र जप गर्नुपर्छ के जप गर्नुपर्छ नाच्दाखेरि के भन्नुपर्छ भिक्षां भवती देहि ॐ भिक्षां भवती देहि ॐ भिक्षां भवती देहि यो मन्त्र जप गर्नुपर्छ सबैलाई नाच्दाखेरि बेसी भन्दाखेरि बोल्नु दिनु पड़ी मझधार में
मेरा ठिकाना हो, चरण हो राघव के जहाँ मेरा ठिकाना हो। हो त्याग भरत जैसा, सीता सी नारी हो, लव कुश के जैसी संतान हमारी हो, लव कुश के जैसी संतान हमारी हो। श्रद्धा हो श्रवण जैसी, शबरी सी भक्ति हो, हनुमत के जैसी निष्ठा और शक्ति हो, हनुमत के जैसी निष्ठा और शक्ति हो। मेरी जीवन नैया हो, प्रभु राम खेवैया हो, राम कृपा की सदा मेरे सिर पर छैया हो, राम कृपा की सदा मेरे सिर पर छैया हो। सरयू का किनारा हो, निर्मल जल धारा हो, दर्श मुझे भगवन जिस घड़ी तुम्हारा हो, दर्श मुझे भगवन जिस घड़ी तुम्हारा हो। नगरी हो अयोध्या सी, रघुकुल सा घराना हो, चरण हो राघव के जहाँ मेरा ठिकाना हो, चरण हो राघव के जहाँ मेरा ठिकाना हो। लदी है पाप की गठरी, नजर पाप का भारी। लदी है पाप की गठरी, वजन पापों का भारी है। ये गठरी आप संभालो, ये गठरी आप संभालो, तो बेड़ा पार हो जाए। पकड़ लो हाथ बनवारी, नहीं तो डूब जाएंगे। हमारा कुछ ना बिगड़ेगा, हमारा कुछ न बिगड़ेगा। तुम्हारी लाज जाएगी। पकड़ लो हाथ बनवारी, नहीं तो डूब
अपने गले लगाते हो। ऐसा हमने क्या मांगा जो देने से घबराते हो। ऐसा हमने क्या मांगा जो देने से घबराते हो। चाहे जैसी रख बनवारी, चाहे जैसी रख बनवारी, बस होती रहे मुलाकात। देना हो तो दीजिए जन्म जन्म का साथ। देना हो तो दीजिए जन्म जन्म का साथ। मेरे सर पर रख बनवारी, मेरे सर पर रख बनवारी, अपने दोनों ये हाथ। देना हो तो दीजिए जन्म जन्म का साथ। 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 जोरी बत्दै जानु पर्यो त्यसैले हो त सरस्वती कविता खोइ लो जरुरी सरस्वती ओ बेहुला बेहुली खोइ त अन्त उयो लगेर हालिदिनु अलिकति दुध लगाइदिनु अलिकति पन्जाब लगाइदिनु लो अब यसो शिवजी गुरुजीहरू वेद गुरुजी हाम्रो आचार्य गुरुजीहरू जहाँ कहीँ पनि हुनुहुन्छ कृपया आउनुहोला। अब के क्षण आरती हुनेछ हाम्रो करता नहीं मैं कुछ भी, सब काम हो रहा है। करता नहीं मैं कुछ भी, सब काम हो रहा है। करते हो तुम कन्हैया, मेरा नाम हो रहा है।
चार्जिङमा जाने नै हुन्थ्यो दिनु होला हामी यहाँ आरती गर्नेछौँ दीदी इधर आके देना ने साइड में हो गया अभी चावल ऐसा मुझना कोई पनि हाल्नुपर्छ है पर्दैन लाली हो पहिला यहाँ आरती चाहिँ गरौँ टूटी हुई वाणी से गुणगान कैसे गाऊं अब यो लहर आरती गर्नु करते हो तुम कन्हैया मेरा नाम हो रहा है करते हो तुम कन्हैया मेरा नाम हो रहा है मेरा आपकी कृपा से सब काम हो रहा है ल आरती प्रज्वलित गर्नु होला अनि अक्षताले चाहिँ पूजन गरिदिनु ओम कपुर अगाडि जलाइदिनु अघि जस्तै ओम कदली गर्भसम्भूतमेव च त्वमेव सर्वज्योतिः तेन निरालयामि लोटो घन्टीले रोटो ओम जय गणेश माता जकी पार्वती पिता महादेव जकी पार्वती पिता महादेव एक दंड दयावंत चार भुजधारी एक दंड दयावंत चार भुजधारी पान चढ़े फूल चढ़े और चढ़े मेवा लडवन का भोग लगे संत करे सेवा लडवन का भोग लगे संत करे सेवा जय गणेश जय गणेश जय गणेश देवा माता जकी पार्वती पिता महादेवा अंधन को आंख देत कोड़िन को काया अंधन को आंख देत कोड़िन को काया बाजन को पुत्र देत गणेश देवा माता दीनन की लाज रखो शंभु सुतवार दीनन की लाज रखो शंभु सुतवार कामना को पूर्ण करो जय बलिहारी मनोरथ को पूर्ण करो जय बलिहारी जय गणेश जय गणेश जय गणेश देवा माता जकी पार्वती पिता महादेवा माता गौरी पार्वती पिता महादेवा बोले गणपति महाराज की त्यो कपुर जलाउनु ल अगाडि
ब्रह्मा विष्णु सदा शिव भोले भोलेनाथ महादेव हरदागी धारा ओम हर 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 महादेव एकानन चतुरासन शासन ओम हर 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 महादेव अक्षमाला वनमाला गुणमाला धारी ओ शिव गुणमाला धारी चंदन मृगमद चंदा चंदन मृगमद चंदा बोले शुभकार माला धारी ओ शिव सुख करता जग पालन करता ओम हर हर महादेव ब्रह्मा विष्णु सदा शिव जानत अमिवेका शिव जानत अमिवेका प्रणवाक्षर की मते ओम अक्षर की मते विश्वनाथ विराजत नंदो ब्रह्मचारी ओ शिव बोले ब्रह्मचारी नित उठ भोग लगावत दर्शन पावत महिमा अति भारी ओम हर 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 महादेव श्री ओंकार वन वन शिव ओंकार ओ शिव ऊपर जलधार ओ शिव रहते मतवाला ओ शिव दीन नयन वाला मस्तक में चंद्रमा विराज त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव यसो अब घुम्नु हैन ध्यानिकञ्च पापानि भुइँमा राखिदिनु ध्यानिकञ्च पापानि राज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमं समन्तपर्याये स्यात् सार्वभौम सर्वाय शान्तात् परार्थात् पृथिव्यै समुद्रपर्यन्ताय एकराडिति तदप्येष श्लोको विहितो मरुता परिवेष्टारो मरुतस्यावसनगृहे आवीक्षितस्य कामप्रे विश्वे देवा सदाशदैति ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् सम्बाहुभ्यन्तमति सम्पत्त्रेद्यावा भूमि जनयन् देवैका ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात् नन्दनन्दनाय विद्महे सुधानन्दनाय धीमहि तन्नो श्रीकृष्णः प्रचोदयात् ओम अञ्जनीसुताय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात् ओम वागीश्वरी च विद्महे वाग्वादिन्ये च धीमहि तन्नो सरस्वती प्रचोदयात् सेवन्तिकावकुलचं वकपाठलब्धे पुन्नागजातिकरवीरलसालपुष्पे बिल्वप्रवाल तुलसी दलमञ्जरी त्वं पूजयामि जगदीश्वर वे प्रसीद नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाणा परमेश्वर पशुपति धाम की वैद्यनाथ धाम की भद्र विशाल भगवान की रामेश्वरम भगवान की काशी विश्वनाथ भगवान की चारों धामों की चारों वेदों की राज की ऋतकोशी गोत्र का संपूर्ण कुल देवताओं की पितृ देवताओं की आज के आनंद की भक्त और भगवान की नमः पार्वती पतये हर हर महादेव शंभो मंत्र पुष्पांजलि समर्पयामः चढाइदिनु हातको पुष्पहरू अनि त्यहाँदेखि आरतीलाई यसो ओम जलिनसिदले करणम ओम द्योः शान्तिरन्तर्चक्षु शान्तिः पृथिवी शान्तिराप कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभाव करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
हुन्छ फेरि देउतालाई पनि छोरा पाउन गाह्रो हुन्छ धेरै धेरै पुण्यपछि मानव जीवन हुन्छ फेरि देउतालाई पनि छोरा सुन हे भाइ सुन बहिनी हो मिठो वचन साधु सन्तको यति सुन्दर अति अमूल्य देखे नपायो मानव जीवन यो देखे नपायो मानव जीवन यो कति ठुलो भाग्य हाम्रो संसारी मायामा कति ठुलो भाग्य हाम्रो मन छोरा पायो संसारी मायामा सुन हे भाइ सुन बहिनी हो मिठो वचन साधु सन्तको यति सुन्दर अति अमूल्य देखे नपायो मानव जीवन यो देखे नपायो मानव जीवन यो यहाँबाट जाँदा नि लैलै कसले के बोलान्छ एक मात्र हरि भजन हामीसँगै जान्छ यहाँबाट जाँदा नि लैलै कसले के बोलान्छ एक मात्र हरि भजन हामीसँगै जान्छ सुन हे भाइ सुन बहिनी हो मिठो वचन साधु सन्तको यति सुन्दर अति अमूल्य देखे नपायो मानव जीवन यो देखे नपायो मानव जीवन यो
वीरताको चिनो वीरको सन्तान शहीदको रगत लहरेको निशानी अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान शहीदको रगत लहरेको निशानी अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी वीरताको